हेलो सुस्वागतम मेरे प्यारे मित्रों। आज चाहिँ म तपाईँहरूलाई मेरो ब्रेकफास्ट रेसिपी देखाउन गइरहेको छु। फर्स्टमा हामी अन्डा भुर्जी बनाइहाल्छौँ। आफ्टर द्याट फेरि पनि अलिकति अलिभ ओइल एड गरेर यसलाई मेरो मसरुम जुन चाहिँ मैले स्लाइस गरेको छु त्यो मसरुमलाई एकछिन सटे गर्नुपर्छ है। फर्स्टमा मसरुम पकाइहाल्नुपर्छ, नभए चाहिँ मसरुम ढिलो पाक्छ फेरि हो। मसरुमलाई नुन हालेर पकाइसकेपछि यहाँ हाम्रो क्यारेट, zucchini and स्विट पोटेटो, काउलीफ्लावर अन्त क्याप्सिकम एड गरेर चाहिँ मजाले सटे गर्नुपर्छ फेरि हो। यसको कुकिङ टाइम त्यस्तो बेसी पर्दैन, 10 मिनट्स हार्डली सटे गर्ने बित्तिकै सबै सफ्ट भइहाल्छ हो। अन्त अलिकति स्पाइसीको लागि चाहिँ मैले चिली पाउडर एड गर्दैछु। अन्त लगभग हाम्रो ब्रेकफास्ट रेडी भइसकेको छ। सो यसमा मैले चाहिँ पार्सलेलाई चप गरेर हाल्दैछु। पार्सलेको एकदम फ्लेभर यस्तो मिठो हुन्छ, कोकोनटको फ्लेभर आउँछ यसलाई, त्यही भएर मैले यसलाई मजाले सटे गर्दैछु। अन्त अघि फर्स्टमा हामीले अन्डा भुर्जी बनाएको, अन्त त्यसलाई पनि एड गरेर मजाले पकाइहाल्यौँ। अब थाहा पाउनु भयो होला पुरनको वेट लस किन नभएको भनेर।